Hello everyone, this is me Alisha Kargi. Quick update lera aayeko chu. Mero family haru tapai haru nai hununcha ni ta ani mera bahira janu bhayeka afantharu nai hununcha mero family ani as a believer jo believer hununcha jhan unharu ta family bhayale ni haina. So we are one family bhanum na ani aaja maile bhanna aako kura chai ma aile office bata office mai mala phone aako thiyo phone ta mala hije aako thiyo haina euta babu ko chai मैले लेखेर राखेको छु यहाँ शाश्वत गौतम भन्नेको चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ अनि तपाईँहरूले भन्नुहुन्थ्यो नि मलाई गोफन्डमीबाट गर न भनेर किनभने यो धेरै उठाउनु पनि पर्ने छ सो हामी गोफन्डमीबाटै गर्दैछौँ सो अहिले फर्स्ट अपडेट चाहिँ म दिन खोजिरहेको छु अनि यहाँ चाहिँ नवराज गौतम भन्नेले चाहिँ अर्गनाइजिङ दिस फन्ड रहेछ है अनि बच्चाको नाम चाहिँ शाश्वत गौतम हो अनि जन्मेबाट कति टाइम भइसकेपछि यो भाषा नै डिटेल्स चाहिँ गोफन्डमीमा लेखेको छ सो सागर गौतम र बसन्ती चौलागाई चाहिँ उहाँको ड्याडी मम्मी हुनुहुन्छ अनि 25,000 डलर्स चाहिने थियो तर अहिले चाहिँ उहाँ आइसियुमा हुनुहुन्छ अनि प्लस एकदमै होप छ उसको नयाँ लाइफ पाउँछ भनेर एकदमै होप छ अनि यो चाहिँ 35,000 डलरको हामीलाई चाहिएको छ अनि यो चाहिँ उहाँलाई क्रिस्टियन मेडिकल कलेज इडास्कडर रोड भेलोर तमिलनाडु इन्डियामा लगेको छ बोन म्यारो ट्रान्सप्लान्टको लागि किनभने नेपालमा यो टेक्निक्स पोसिबलै छैन अरे सो हामी यही प्रे गरौँ कि जति पनि अब हुन्छ नि गोफन्डमीबाट त ट्रस्ट हुन्छ नि त एकदमै पैसा चाहिँ राइट ठाउँमा पुग्छ भनेर सो त्यही भएर तपाईँहरूले आफ्नो आफन्तहरू जो बाहिर हुनुहुन्छ भने र आफै पनि यो नसोचौँ कि अरूले हालिहाल्छ नि मैले हाल्नुपर्छ र भन्ने नसोचौँ तर हामी भए पनि थोरै एमाउन्ट भए पनि हालौँ किनभने मैले जति पनि केसेसहरू गरेको छु सबैमा चाहिँ एउटा गडको ब्लेसिङ भएको छ तपाईँहरूको ब्लेसिङ भएको छ सो म यही चाहन्छु यो केस पनि सक्सेसफुल होस् एन्ड वी टुगेदर वी क्यान विन दिस ब्याटल सो थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि यो न्युज हेरेपछि लिङ्कमा जानु होला है गोफन्डमी लिङ्क बाई बाई